वडा नम्बर छ जालीमा, यो गिडेश्वर मन्दिरमा चाहिँ यो कैलाली धनगढी मटियारी धार्मिक महोत्सव 2081 लागिरहेको छ। यो असोज 17 गतेदेखि असोज 24 गतेसम्म रहेको छ। यो रात्रिकालीन समयमा चाहिँ महोत्सवमा गइरहेको छौँ। नवीन दाइ र यता मेरो घरबाट हिँडेर करिब 10 मिनट पर रहेको यो मन्दिर गिडेश्वर मन्दिरमा महोत्सव लागिरहेको छ। यो लागेको त असोज 17 गतेबाट हो, तर आज चाहिँ म पहिलोचोटि यो महोत्सव हेर्न गइरहेको छु। हामीले सम्मान गर्न जान्नुपर्छ, किनभने जसले दान दिएको विकासको लागि यो रहेको छ प्रवेशद्वार। यहाँबाट सुरु हुन्छ, जेनेरेटरको पनि व्यवस्था रहेको छ। यताबाट यो चाहिँ सचिवालय रहेको छ। यता सचिवालयमा निर्माण साई भाइ बसेको छ। यतातिर जसलाई दान गर्न मन लाग्छ यता लेख्ने हो। लाइभ होइन, भिडियो बनाउनु लागेको सबै भक्तजनहरू यहाँ महोत्सव हेर्न यता मजाले बस्नु भएको छ। यो मन्दिरको स्थापना भएदेखि निरन्तर रूपमा लागिराख्नु भएको दाई प्रकाश खड्का हुनुहुन्छ, के भन्नु छ आजको यो धेरै समय पश्चात यहाँ महोत्सव लागेको छ, तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ? बढिया लागेको छ, राम्रो भएको छ। त्यहाँको सम्मानको लागि हामी सबैले सत्तर ध्वनिबाट पितालाई सम्मान दियो। उसले कुनै पनि तीर्थ व्रत गर्नु पर्दैन, किनभने जिउँदा माता पिता भनेका भगवान हुन्। जिउँदा माता पिताको सम्मान जसले गर्यो त्यसले कुनै अरू कर्म नगरे पनि केही फरक पर्दैन। त्यसैले यस्ता माता पिताको सम्मान गर्ने यस्ता परम वन्दनीय दानविदाता हाम्रो सचिवालयबाट छिटो भन्दा छिटो यहाँ पठाइदिनु होला। म कहाँ त्यो नाम लिस्ट प्राप्त हुन आएको छैन। भाउजू पनि आउनु भएको छ, यता आन्टी हुनुहुन्छ। मन लाग्यो, हजुरहरूले यसरी आधार गरेको रहेको छ। जसले माताको तुलादान गराउनु भएको थियो, कसैले तुलादान गर्नु पर्ने छ भने चाहिँ उहाँ यहाँ हुन गइसक्नु भएको छ। यहाँ चाहिँ तुलादान हुन्छ। भाइ मिलेर बधाउनुहोस् ताली सबैले। यति नै रहेको छ हाम्रो अहिले यो रातिको 8 बजे हाम्रा टोलका अध्यक्ष दाई हिक्मत सिंह दाई यहाँ चाहिँ के भएको सर्ट भएको भएर यहाँ चाहिँ बल्ब लगाउँदै हुनुहुन्छ। ल दाई विचार गरेर लगाउनु होला है, करेन्ट लाग्ला फेरि। उता तल चाहिँ हाम्रा मन्दिरको सेवामा हाम्रो दशरथ दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यस्ता सामाजिक कार्यहरूमा निकै लागिराख्नुहुन्छ।